नमस्कार अनि हार्दिक स्वागत छ दर्शकगण कार्यक्रम एसटिभी च्याटमा। म भोपाल रिटेल। दार्चुलाका एकजना नेपाली युवा जो भारत र नेपालको सीमावर्ती नदी महाकाली नदीबाट तुइन तर्ने क्रममा भारतीय एसएसबीले तुइन काटिदिए पछाडि त्यहाँबाट झरेर महाकाली नदीमा बेपत्ता भएको भनिएको छ। यो घटनाको विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बडो आक्रोशित देखिएको छ। कतिपय मानिस भनिरहेका छन् एमालेको जस्तो यो चरित्र सत्ता बाहिर पुगे पछाडि मात्रै अरू दलले देख्छन्। खासमा एमालेको यसमा अडान दृष्टिकोण के हो? एक, यो विषय आजको कार्यक्रममा उठान हुनेछ। दोस्रो विषय, एमाले भित्रकै विवाद, यो घनचक्कर कहिलेसम्म, न वार न पार, कहिलेसम्म घनचक्कर, यो विषयको जवाब खोज्ने प्रयत्न। तेस्रो विषय, पूर्ववर्ती सरकारले गरेका निर्णयहरू भट्टाभट कतिपय संस्थाहरू नै खारेज गरिदिरहेको छ वर्तमान सरकारले, यसका प्रति एमालेको दृष्टिकोण। र चौथो विषय चाहिँ प्रमुख भनेका राजनैतिक दलहरू कता कता ध्वस्त हुँदै गएको अवस्था त्यस्तो देखिन्छ। कतिपयले अदालतलाई दोष दिन्छन्, कतिपयले विपक्षी दललाई दोष दिन्छन्, कतिपयले विदेशीलाई दोष दिन्छन्, कतिपय आफै चाहिँ यो विषयमा समीक्षा गर्ने तहमा बसेको देखिन्न। यही मौकामा संघीयता खारेज गर्ने, धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह गर्ने जस्ता विषय पनि सार्वजनिक भइरहेका छन्। यावत विषयलाई कसरी हेर्नु पर्ला, यो समेत विषय जोडेर आजको कार्यक्रममा हामी बहस गर्नेछौँ। र यो बहसका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, गण्डकी प्रदेशका निवर्तमान आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङ। स्वागत छ। धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ एकदम। सबैभन्दा पहिला बडो दुःख, अमानवीय, क्रूर, भर्सना जति गरे पनि नपुग्ने हजुर नेपाली युवाको हजुर भनिएको छ भारतीय एसएसबीले तुइन काटेर महाकाली नदीमा बेपत्ता भए जयसिंह धामी। हजुर यसका प्रति तपाईहरूले संसदीय समिति समेत छानबिन समिति बनाउनु पर्यो र तत्काल सरकारले आधिकारिक धारणा सार्वजनिक गर्नु पर्यो। किन अहिलेसम्म भारतीय राजदूतलाई बोलाएर प्रष्टीकरण नसोधेको सम्मको विषय उठाइराख्नु भएको छ। हजुर सरकारमा नहुँदा सजिलो छ भन्छन् धेरै, हजुर त्यस्तै हो? अब त्यस्तो होइन, अब हामी प्रष्ट छौँ र यस सम्बन्धमा अब हामीले थाई कमिटीको बैठक, यसभन्दा 2-3 दिन अगाडि हामीले थाई कमिटीको बैठक बस्यौँ। थाई कमिटीको बैठकबाट नै हामीले यो क्रूरता, अमानवीय जुन घटना घट्यो, जसरी भनिएको छ प्रत्यक्षदर्शीको चाहिँ हवाला दिएर चाहिँ भनिएको छ एसएसबीले तुइन काटेको कारणले गर्दाखेरि रोक्ने प्रयत्न गर्दा, जति प्रयत्न गर्दाखेरि पनि तुइन काटेको कारणले गर्दाखेरि महाकाली नदीमा खसेर युवकको चाहिँ बेपत्ता भयो। एउटा युवकको चाहिँ बेपत्ता हुनुको भन्दा पनि उनी चाहिँ नेपाली थिए, नेपाली नागरिक। हामीले भन्छौँ हाम्रो भूमिको 1 इन्च पनि हामी कुनै पनि विदेशीहरूको आँखा लगाउन दिँदैनौँ। हिजो हाम्रो पुर्खा चाहिँ लडे, रगत बगाएर हाम्रो देशको सार्वभौमिकता, भू अखण्डताको रक्षाको निम्ति उनीहरू चाहिँ ज्यानको बलिदान लगाएर हाम्रो नेपाल बनेको। त्यति मात्रै होइन, हामीले भूगोलको कुरा मात्रै होइन, हामीले अब एकजना नागरिक, नेपाली नागरिकहरू कसैले चाहिँ विदेशीहरू होस् कसैले अन्याय गर्छ भने त्यो हामी सबै शक्ति, राज्यको सबै शक्ति एक भएर त्यसको विरोध गर्नुपर्छ। र त्यो भनेको त्यो युवकको सवाल होइन, त्यो हामी नेपालीहरूको चाहिँ स्वाभिमानको सवाल हो। हाम्रो पुर्खाहरू चाहिँ जुन स्वाभिमानी थिए त्यो स्वाभिमानतालाई हामीले बचाउनका निम्ति पनि त्यसको विरुद्ध हामीले उठाउनुपर्छ। त्यसकारणले अहिले त्यसमा जुन कुरा चाहिँ आइरहेको छ र सरकारको तर्फबाट जसरी भइरहेको छ त्यो हिजो सरकार नहुँदा पनि होइन, हामी सरकार हुँदाखेरि पनि हामीले त्यसको निम्ति हिजो लड्यौँ, धेरै कुराहरूमा चाहिँ लड्यौँ। हाम्रो चाहिँ जुन चुच्चे नक्सा भनेर भन्छौँ, लिम्पिया धुरासम्मको चाहिँ हाम्रो चाहिँ जमिनको निम्ति हामीले चाहिँ लड्यौँ। त्योभन्दा अगाडि चाहिँ भारतीय शासकहरूले गरेको नाकाबन्दीको विरुद्धमा पनि हामी सरकारमा रहँदा, सत्तामा रहँदैमा हामीले चाहिँ लडेका कुरा हौँ, बाहिर मात्रै होइन। तर भूमिको विषय, तपाईँले नक्साको विषय ल्याइहाल्नुभयो, त्यो ल्याइसके पछाडि त्यसलाई अभिलेखीकरण गर्ने, दस्तावेजीकरण कतिपय पुस्तकको मामिलामा हुन सक्ला, कति के मामिलामा, यसमा अनुदार देखियो सरकार भारतसँग हात उठायो अथवा आत्मसमर्पण गर्यो, यो सम्मको आरोप लगाइयो केपी शर्मा ओलीलाई अर्थात् तपाईँहरूको सरकारलाई। त्यसकारण मानिसहरू आशंका गर्छन् राष्ट्रवादी एमाले तब हुन्छ जब ऊ सत्ता बाहिर पुग्छ। मानिसहरूको आरोप यो छ।
होइन एउटा कुरा के हो भन्नु होला भने त्यो त आरोप लगाउनेले चाहिँ विरोधीले लगाउने आरोप हो। सबभन्दा ठुलो कुरा भनेको चाहिँ हामीले संविधानमा नै त्यो कुरा संशोधन गरेर त्यो कुरा त हामीले संविधानमा नै राख्यौँ नि। तर पुस्तकहरुमा आउन सकेन पाठ्यक्रम होइन पुस्तकहरुमा त आउलान् समय लाग्ला नआउने भन्ने कुरा पनि होइन। विभिन्न कारणले ल्याउने मामिलामा पनि उदार देखियो सरकार आक्रामक त्यो बेला थियो। होइन आक्रामक भन्नाले चाहिँ अहिले त्यही विषयलाई लिएर हाम्रो पार्टी यो अवस्थामा पुग्यो भनेर तपाईका पार्टीका कतिपय नेता भनिराख्नु भएको छ आजको दिनमा। होइन नेताले भने होला नि कसले भन्ने होला त्यो भन्ने भन्दा पनि सबभन्दा ठुलो कुरा चाहिँ यथार्थ कुरा के हो हामीले बुझ्नु पर्ने त यथार्थ कुरा न हो। हामीले फिर्ता ल्यायौँ संविधानमै राख्यौँ भन्ने त्योभन्दा ठुलो कुरा के हुन्छ? संविधानभन्दा किताबको पाना ठुलो हुन्छ? हुँदैन। त्यसकारणले गर्दाखेरि हामीले त्यो जुन चाहिँ अभियान चाहिँ सञ्चालन गरेका छौँ त्यो अभियान चाहिँ सानो हो त्यो त ठुलो हो। त्यसकारणले गर्दाखेरि चाहिँ हामीले त्यो गर्न नखोजेको भन्ने कुरा होइन। तर एउटा कुरा यथार्थ कुरा के हो त भन्दाखेरि अब हामीले भन्ने त्यहाँबाट आएर चाहिँ त्यो कब्जालाई चाहिँ हामीले तत्कालै गरेर त्यो कब्जालाई हटाउन त सक्दैनौँ नि कि हामी चाहिँ लड्न जानु पर्यो? तर लड्ने अवस्था त छैन। त्यसकारणले गर्दाखेरि कुटनैतिक ढङ्गले चाहिँ हामी लडिरहेका छौँ। त्यसका प्रमाणहरूको निम्ति जुटाउनका निम्ति पनि सरकारले त्यो विभिन्न चाहिँ समिति बनाएर आफ्नै खालको चाहिँ बनाएर त्यसलाई चाहिँ लड्नका निम्ति अब हामीले चाहिँ त्यो तयारी चाहिँ गरिरहेको अवस्था न हो। त्यो छाडिएको कुरा होइन, त्यो छाडिएको मुद्दा होइन र अब कसैले पनि छाड्न सक्दैन किनकि त्यो संविधानमा त्यो छुच्चे नक्सा हामीले संविधानमा नै राखेको। तर यो दार्चुला प्रकरण न पहिलो हो न त अन्तिम हुनेवाला नै छ। कामना त गरौँ अन्तिम हुन्छ। यस्ता प्रकरण सीमा क्षेत्रमा हुने ज्यादती मानिसहरू हायल खायल छन्। नेपालीहरू सीमा क्षेत्रका मानिसहरूको गुनासो सुन्दा अब शक्ति राष्ट्रहरू बीच भएको भए यति बेला युद्ध भइसक्ने अवस्था सम्भवतः हुन्थ्यो। सानो भएको कारण शक्तिहीन भएको कारण थिचोमिचोमा परिराख्नु पर्ने सधैँभरि दपेडिनु पर्ने यो सही छ कहिलेसम्म? होइन यो त सही छैन। कहिलेसम्म छ त्यसो भए? त्यही भएर त अब राज्यको आफ्नै प्रणाली छ। राज्यको आफ्नै प्रणालीको छुट्टै प्रणाली भनेको त्यो चाहिँ आफ्नो देशलाई सुरक्षा गर्नका निम्ति कसैले आक्रमण गर्छ भने त्यसको विरोध गर्नका निम्ति प्रतिरक्षा गर्नका निम्ति नै हो। त्यो त निरन्तर चल्ने चाहिँ विषय हो। प्रतिरक्षा त देखिन्न हाम्रो। तर प्रतिरक्षा भनेको के हो त? यही त हो नि प्रतिरक्षा। विरोध गर्नु प्रतिरक्षा होइन। त्यसका निम्ति सार्वजनिक ढङ्गले चाहिँ ल्याउनुपर्छ भन्ने होइन। ठुल्ठुला शक्ति राष्ट्रको बिचमा त्यही हुँदैन। तर राजनीतिक दलले अब अमेरिका निकाल्नु वा धारणा सार्वजनिक गर्नु त्योभन्दा ठुलो के हुन्छ नि? जति सजिलो छ त्योभन्दा ठुलो अरू के हुन्छ? त्योभन्दा कयौँ गुणा अप्ठ्यारो किन छ? यो के हो? यो चाहिँ बताउनु त। होइन सरकारको कुरा भएन। सरकारको त आफ्नो दृष्टिकोण होला। जसको सरकार निकै अप्ठ्यारो पर्दो रहेछ यस्तो मामिलामा। होइन अब त्यस कुरा त अब त्यो काङ्ग्रेसलाई गठबन्धन सरकारलाई सोध्नुपर्छ के अप्ठ्यारो पर्यो भन्ने कुरा, किन यो गर्न सकेन भन्ने कुराहरू। जसले चाहिँ भन्नुपर्छ जसले बोल्नुपर्छ तिनै मन्त्रीहरूलाई चाहिँ सोध्नुपर्ने हुन्छ। होइन कङ्ग्रेसले पनि विज्ञप्ति निकाल्यो, माओवादी केन्द्रले पनि निकाल्यो, तपाईँहरूले निकाल्नु भयो, सबैले निकाल्ने। तर सरकारलाई निकाल्न छानबिन समितिको रिपोर्ट आए पछाडि बोल्छौँ यो प्रक्रियामा गइरहेको परिस्थिति होइन। एउटा कुरा होइन एउटा कुरा के हो त भन्दाखेरि सरकारले आफ्नो कूटनीतिक मर्यादालाई त हामीले अब त्यसलाई चाहिँ तोड्नु हुँदैन। एउटा कूटनीतिक मर्यादामा रहनुपर्छ। सरकार राज्यको प्रणाली चाहिँ रहनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। अब दल र पार्टीले गर्ने कुरा चाहिँ जसरी चाहिँ गर्न सकिन्छ, जसरी सिधै भाषामा गर्न सकिन्छ, जसरी भन्न सकिन्छ, अब त्यसरी चाहिँ अब सरकारमा रहिसकेपछि अब त्यसलाई कूटनीतिक प्रक्रिया अनुसार नै त्यसलाई अगाडि चाहिँ बढाउनुपर्छ। त्यसमा कुनै चाहिँ दुई मत हुने कुरा नै भएन। तर नियत चाहिँ प्रष्ट हुनु पऱ्यो, स्पष्ट हुनु पऱ्यो। तर जसरी अहिले आएर नि त अब त्यसका निम्ति नबोला, यसका निम्ति नगर, बाहिरका निम्ति जसरी चाहिँ भनौँ न अब विभिन्न तपाईँले भन्नुभयो विभिन्न दलले चाहिँ त्यसको विरुद्धमा चाहिँ प्रेस विज्ञप्ति निकालेछ अनि विभिन्न चाहिँ अब मिडियाहरूले त्यसको विरोध गरिरहेका छन्। त्यसो नगर भन्नुको अर्थ भनेको त्यो त मलाई लाग्छ लम्पसार हुनु नै हो। त्यसले गर्दाखेरि त्यसमा अब सरकार लम्पसार पनि होला, मन्त्री पनि होला, सरकारमा जाने मन्त्रीको कुरा पनि आउँछ, व्यक्तिका कुरा पनि आउँछ। व्यक्ति को गए, को थिए, कसले बोलेन भन्ने कुरा पनि त्यो त यस्तै बेलामा चाहिँ मूल्याङ्कन भनेको एमाले सरकार अथवा केपी शर्मा ओली नेतृत्वको सरकार नहुँदा खड्किएको हो यो मामिलामा। एकदमै अहिलेसम्म देख्दाखेरि अहिलेको इतिहास हेर्दाखेरि त्यही देखिन्छ। तर सरकार पनि अब नयाँ अहिले बदनामको हदमा पुगेर यो बहिर्गमित हुनु पर्यो। ओली नेतृत्वको सरकार पनि बनिरहेछन् अहिलेको गठबन्धन सरकारको नेतृत्व गरिरहेकाहरूले र उनीहरूले त कतिपय औचित्यहीन देखेर आयोगहरू, यो भूमि सम्बन्धी आयोगहरू, सुकुम्बासीलाई जग्गाको व्यवस्थापन गर्ने आयोगहरू, पदाधिकारी होइन आयोग खारेज गरिदिन थालिसके। त्यही भएर हामीले भन्छौँ नि अहिले आउनु त सरकार त गठबन्धनको सरकार हो, त्यहाँ नयाँ अनुहार छैन।
त्यहाँ नयाँ कुनै चाहिँ पार्टी चाहिँ छैन। हिजो असफल भएका पार्टीहरू अहिले समीकरणका आधारमा विभिन्न कारणले गर्दाखेरि समीकरण चाहिँ भत्काइयो त्यो कमी कमजोरी होला, जोगाउन नसक्ने पनि कमी कमजोरी होला, आफ्नै पार्टीभित्र चाहिँ आन्तरिक अन्तर्विरोधलाई समाधान गर्न नसक्नु चाहिँ आफ्नै कमजोरी होला, त्योलाई चाहिँ छाड्ने हो भने अहिलेको जुन गठबन्धनको सरकार भनेको हिजो नै त्यो टेस्टेड भइसकेको कुरा हो, छर्लङ्ग भइसकेको घाम चाहिँ छर्लङ्ग भइसकेको कुरा हो। कसले विश्वास गर्छ र यसले गर्छ, कसले जनताको समस्या समाधान गर्नको निम्ति कहिले अगाडि बढ्छ, सर्वा र श्रमजीवी जनताको चाहिँ यो सरकार होइन भन्ने कुरो त हिजै पनि प्रुफ भएको। त्यसैका आधारमा जनताले उसलाई चाहिँ तिरस्कार गरेर एमालेलाई अर्थात् कम्युनिस्ट पार्टीलाई त्यसबेला चाहिँ भोट दिएका हुन्। अब त्यसका चाहिँ केही हिस्सा अहिले गठबन्धनमा छन्। गठबन्धनमा भए पनि त्यसको नेतृत्व भनेको त हिजोको तिनै दक्षिणपन्थी, जसलाई हामीले दक्षिणपन्थी भनेर भन्थ्यौँ, जसलाई चाहिँ हामीले चाहिँ यिनीहरूले चाहिँ देशलाई चाहिँ लामो समयसम्म हिजो पनि यिनै पार्टीका चाहिँ नेताहरूले चाहिँ नेतृत्व गर्दाखेरि यो मुलुक चाहिँ बर्बाद भएको भन्ने कुरा चाहिँ हिजो निष्कर्ष निस्किएको, सत्य साबित भएको। जनताले अहिले पनि त्यो कुरालाई चाहिँ महसुस गरिरहेका छन्। समीकरणका आधारमा सरकारमा चाहिँ होला, परमादेशको आधारमा बनेको सरकार न हो, जनताको आदेशमा त होइन। जनताको आदेश भनेको अहिले पनि नेकपा एमाले नै हो, सबैभन्दा ठुलो पार्टी भनेको नेकपा एमाले नै हो। कम्युनिस्टहरूको चाहिँ लाई नै भोट दिएको त्यसबेला, अर्को निर्वाचन त भएको छैन, ताजा जनादेश त प्राप्त गरेका छैन। त्यसकारणले गर्दाखेरि यी सबै कुराबाट के हुन्छ त भन्दाखेरि त्यति एउटा मात्रै होइन, यस्ता जनताको पक्षमा गरिएको हरेक निर्णयहरू अहिलेको गठबन्धन सरकारले भ्याएसम्म पुगेसम्म उसले उल्ट्याउने छन्, उल्ट्याउने उसमा जान्छन्। होइन, अब त्यो सरकारले उल्ट्याउन पाउँछ, उल्ट्याउन सक्छ, किनकि भनेको बहुदलीयता भनेको यही हो, लोकतान्त्रिक भनेको यही हो। भोलि देखाउने, जनतालाई देखाउने भनेको त आफूले गरेर देखाउने न हो। के गरेर चाहिँ ठिक गरे कि बेठिक गरे। हिजो ठिकै छ, अब एमालेको चाहिँ सरकार हुँदाखेरि, एमालेको नेतृत्वमा सरकार हुँदाखेरि, कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्वमा सरकार हुँदाखेरि गरी निर्णयहरू चाहिँ बेठिक हो भने त्यो बेठिकलाई चाहिँ त्यो औचित्य पुष्टि गर्न सक्नु पऱ्यो, त्यसलाई हटाउनु पनि पऱ्यो। होइन भने भोलि चाहिँ औचित्य त पुष्टि त हुँदैन नि त। भोलि त फेरि चाहिँ ताजा जनादेशको निम्ति त जानुपर्ने होला, अर्को निर्वाचनमा जानुपर्ने होला। अब धेरै त छैन, 1.5 वर्षको कुरा न हो, स्थानीय निर्वाचन। कार्यकर्तालाई जग्गा बाँड्ने प्रयोजनका निमित्त बनाइएको त आएको के औचित्य थियो र भन्नुहुन्छ उहाँहरू? अब कार्यकर्ता भनेको जनता ठिकै छ, अब सबै जनता, सर्वार जनता, श्रमिक जनता, जसको घर जग्गा छैन, सुकुम्बासीहरू एमालेका चाहिँ कार्यकर्ता हुन् भने त अब त्यो भन्नु त केही पनि छैन। त्यसकारणले गर्दाखेरि तिनीहरू सुकुम्बासीको समेत वकालत गर्छु भन्ने एमाले पार्टीको वर्ग चरित्र पनि त आजको दिनमा त फेरि हो। यो अलिक वर्गको वकालत गर्छ, पुँजीपतिहरूको वकालत गर्छ, दलाल पुँजीपतिहरूलाई फाइदा पुग्ने गरेको नीतिहरू ल्याउँछ, कतिपय बजेटहरूले त्यसलाई पुष्टि गर्यो, गर्नेवाला छ भनेर त्यो किसिमको आरोप पनि लाग्यो। कतिपय नीति कार्यक्रम त्यस्तै खालका कन्ट्राडिक्सन पनि देखिएको छ। होइन, अहिलेको अवस्थामा अब धेरै कुराहरू छन् यस्तो। अब के हुन्छ भन्नु होला भने अब दलाल परिवर्तन त यसको भइसक्यो। होइन, वर्ग परिवर्तन भएको भए त किन चाहिँ हामीले आज त्यसको वर्ग वकालत त माओवादीले गर्छ, बरु यसले चाहिँ मध्यम वर्गतर्फ यो स्तर उन्नति भयो, यो पार्टीले त्यो निम्न वर्गलाई अब गर्दैन भन्ने। अनि कसरी गर्दा भूमि आयोगलाई चाहिँ अब खारेज गर्ने, त्यहाँ माओवादी छैन। त्यस कारणले गर्दाखेरि त्यो कसरी चाहिँ वर्ग चरित्र भयो, बोलेर भएर गरेर देखाउनु परेन। बजेटको कुरा गर्ने हो भने त बजेटले त समग्र रूपमा चाहिँ समेट्नुपर्छ सबै कुराहरू। अहिलेको चाहिँ बजेट निर्माण गर्दाखेरि जुन बजेट निर्माण गरिएको छ त्योभन्दा लोकप्रिय बजेट यसभन्दा अगाडि चाहिँ सरकारले कहिले चाहिँ गर्यो, कहिले बनायो? लोकप्रिय त किन होइन? अहिले आएर चाहिँ हामीले के हेर्ने? अहिले विकास समृद्धलाई चाहिँ नाप्ने चाहिँ के हो? यसभन्दा अगाडि चाहिँ कोभिड चाहिँ जुन कोभिडको चाहिँ अब विश्वव्यापी रूपमा कोभिड महामारी चाहिँ आयो। कोभिड महामारी नआएको भए हाम्रो चाहिँ के अरे आर्थिक वृद्धि दर यसभन्दा अगाडि कहिल्यै पनि 3 देखि 4% भन्दा कहिले पनि उकालो लागेको थिएन। तर यो संहिता आइसकेपछि, सरकार गठन भइसकेपछि कोभिड आउनुभन्दा अगाडिको चाहिँ तथ्यलाई हेर्दाखेरि 7 देखि 8, कसैले 7 भनेको छ, कसैले चाहिँ 8 पनि भनेको छ, 8% आर्थिक वृद्धि दर भएको। त्यति मात्रै होइन, धेरै सूचाङ्कमा विकासका धेरै सूचाङ्कहरूमा
खुसी राष्ट्रका चाहिँ सूचाङ्कहरूमा हामीले दक्षिण एसियाका धेरै राष्ट्रहरूलाई हामीले चाहिँ उछिनेको तथ्य त हामीसँग छ नि। त्यति मात्र होइन, त्यसबेला चाहिँ अन्तर्राष्ट्रिय सबै मुद्राकोषदेखि लिएर विभिन्न ब्याङ्कहरूले पनि के प्रक्षेपण गरेको थियो त भन्दाखेरि चाहिँ आगामी वर्षमा अब आर्थिक वृद्धि दर चाहिँ नेपालको चाहिँ बढ्दै जान्छ र यो 9 र 10 र 2 डिजिटको चाहिँ हाराहारीमा चाहिँ जान्छ भनेर त्यसबेला भनेको कुरा हो। त्यो कुनै हामीले चाहिँ भनेको कुरा होइन, कुनै चाहिँ राजनीतिक पार्टीले चाहिँ आफ्नो चाहिँ उसमा घोषणापत्रमा लेखिएको कुरा होइन, कुनै एउटा चाहिँ जनवर्गीय सङ्गठनले चाहिँ घोषणा गरेको कुरा होइन नि त। त्यो त अन्तर्राष्ट्रिय समुदायले अन्तर्राष्ट्रिय रूपमा चाहिँ मापन गर्ने, अमेरिकालाई मापन गर्ने, चीनलाई मापन गर्ने, भारतलाई मापन गर्ने तिनै संस्थाहरूले भनेको कुरा हो नि। र अहिले पनि कोभिड आउँदाखेरि पनि अरू देशको जुन चाहिँ आर्थिक हिसाबले जसरी उनीहरूको आर्थिक वृद्धि दर चाहिँ गिरेको छ, हाम्रो त्यो रूपमा चाहिँ गिर्न पाएको छैन। यो राम्रो कुरा होइन, हामीले जाँच्ने भनेको यही कुरा होइन र। तर यो मामिला चाहिँ स्वतस्फूर्त रूपमा जुन सरकार आए पनि हुन्थ्यो, मानिसहरूको दाबी त्यो खालको छ, कतिपय विज्ञ भन्नेहरूको। यो सरकारलाई मापन चाहिँ पूर्ववर्ती सरकारको मापन चाहिँ यसले घोषणा गरेका अनपेक्षित, अस्वाभाविक, किनकि सरकार पनि अलिक अस्वाभाविक होइन। झन्डै 2/3 सरकार आजको दिनमा यही 74 पछाडिको अर्को आवधिक चुनावभन्दा अगाडि सबैभन्दा कमजोर शक्तिमा परिणत भइरहँदा उसले घोषणा गरेका महत्त्वपूर्ण र अस्वाभाविक कतिपय घोषणा थिए, जस्तो रेलको मामिला, पानीजहाजको मामिला, घर घरमा ग्यासको मामिला। यो सरकारलाई त त्यसरी पो जाँच्ने हो त। विकास, त्यो बाटो बनाउने, के गर्ने अथवा उत्तरतिरका नाकाको प्राथमिकता र ती बनिने मामिला, यो मामिलामा केपी शर्मा ओलीको जाँच थियो। त्यो मामिलामा उहाँ सबैभन्दा बढ्ता फेल। आफैले घोषणा गरेका ती कार्यक्रम, पुरानो रेल समेत डब्बा ल्याइए खिया लाग्यो, तिरपाल ओडाएर राख्यो, त्यो चलेन। पानी जहाजको विषय कहाँ छ। नेपालको त कुरै छोडौँ, विदेशको समुद्रमा भए पनि अब यो हाम्रो ट्याग लागेको, हाम्रो झन्डा भएको पानी जहाज कुदाउने घोषणा थिए कि त घोषणाभन्दा बाहेक केही भयो। अब एउटा कुरा के हो त भन्दाखेरि यस्ता त हजारौँ विषयहरू छन्। अलिक 9 लाख योजना थिए नि, ती हजारौँ विषयहरू छन्। अब विज्ञ भनेकोहरू पनि अब नेपालमा चाहिँ कुन विज्ञ कुरा गर्नुभएको छ तपाईँलाई त मलाई थाहा छैन होइन, कुन विज्ञले यी उठाएका विषय नाजायज होइन। त्यसपछि आएर चाहिँ मिडियामा आउने चिजहरू जति मिडियामा चाहिँ विज्ञ भनेर चाहिँ ल्याउने मान्छेहरू सबै चाहिँ विज्ञ हुँदैनन् होइन। मिडियाले भनेका कुराहरू सबै चाहिँ अब त्यही नै हो भन्ने कुरा पनि होइन, राजनीतिक नेताहरूले भनेका सबै कुराहरू पनि त्यही नै हुन् भन्ने कुरा चाहिँ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ अब अन्तर्राष्ट्रिय एउटा मापदण्ड छ। अमेरिकालाई कसरी चाहिँ मापन गरिरहेको छ, चीनलाई कसरी मापन गरिरहेको छ, जापानलाई कसरी मापन गरिरहेको छ विकास निर्माण क्षेत्रमा, केलाई हेर्छ। आर्थिक हिसाबले चाहिँ सबैभन्दा शक्तिशाली चाहिँ अमेरिका भनेर भनिएको छ, चीन भनेर भनिएको छ। त्यो के आधार छ? त्यसको आफ्नै मापदण्ड छ नि, त्यसको आधारमा हामीले गर्ने हो। रेल चल्यो कि चलेन भन्ने कुराले चाहिँ आधार बनाउने हो र होइन। त्यसमा घोषणा त गरे, घोषणा गरेपछि त्यो पनि त प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ। त्यो रातारात चाहिँ हुने कुरा त होइन नि, त्यो 1 वर्ष 2 वर्ष हुने कुरा त होइन। त्यो चाहिँ त्यो एउटा चाहिँ खेती गरे होइन नि त, त्यो धान रोपिया जस्तो होइन, मकै फलाउनलाई चाहिँ मकै रोपिया जस्तो होइन नि त त्यो कुराहरू। त्यो भनेको त्यस कारणले गर्दाखेरि त्यो सपना देख्नु, सपना बनाउनु र त्यसको निम्ति चाहिँ काम अगाडि बढिरहेको छ। रेलका काम पनि यो डिब्बा बनेर रेल बनेर अहिले आएको छ। कोभिडको कारणले विभिन्न कारणले गर्दाखेरि सबै यातायात नै तहस नहस भएर त्यो चाहिँ बन्द गर्नुपर्ने अवस्थामा अहिले बन्द गरेर तपाईँले भने जस्तो खिया लाग्यो होला। पानी जहाजको कुरा गर्ने हो भने हिजो ती चाहिँ नदीहरूमा जहाँ चाहिँ जल यातायातको कुनै सम्भावना छैन भन्ने कुरामा त जल यातायातको सम्भावना छ भन्ने कुरा चाहिँ देखाएको छ। कोशीमा देखाएको छ, नारायणमा देखाएको छ। अहिले जाँदाखेरि हिजो त्यहाँ चाहिँ कुनै डुङ्गा चाहिँ चल्दा सामान्य खालको चाहिँ डुङ्गा के भन्छ बोटेले चलाउने डुङ्गा बाहेक अरू खालको चाहिँ जहाज, जसलाई चाहिँ हामीले चाहिँ बोट भनेर चाहिँ भनिन्छ भनौँ न, अब त्यसलाई चाहिँ सानो अब बोटको रूपमा, त्यो बोट आधुनिक बोटको रूपमा त्यहाँ सञ्चालन भएको थिएन भने अहिले आधुनिक बोट चाहिँ सञ्चालन भइरहेको छ। त्यति मात्रै होइन, त्यो बोट पनि त्यहाँ चलाउने चाहिँ नेपालमै बनाएर चाहिँ चलाउने काम चाहिँ भइरहेको छ। त्यस्तै गरेर अरू चाहिँ होइन, त्यो पनि त जहाजै हो, जहाजकै एउटा रूप हो होइन, त्यो यातायातकै एउटा रूप हो। पानीमा चल्ने भनिसकेपछि पानीमा चल्ने जहाजको कुरा चाहिँ गरिएको हो। पानी जहाज भनेको पानीमा चल्ने जहाज भनेर चाहिँ भनिएको हो। त्यस कारणले गर्दाखेरि अहिलेसँग हामी चाहिँ समुद्र छैन, आन्ध्र महासागरमा चाहिँ चल्ने खालको चाहिँ जहाजको कल्पना गरेर हुन्छ र हामीले कोशीमा नारायणीमा गरेर हुन्छ र त्यो अध्ययन होइन, त्यो होला भोलि पनि होला। त्यो नै चाहिँ लक्ष्य त होइन नि, हाम्रो कुनै घोषणापत्रमा त्यो कुरा त छैन। त्यो पनि हो, लक्ष्यमा थियो, त्यो हुन्छ, बिस्तारै हुन्छ।
बोल्ने बित्तिकै अनि चाहिँ केपीले बोल्ने बित्तिकै भोलि चाहिँ केपीले बोल्नुभयो, त्यो प्रयत्न सुरु भएको छ। त्यसका चाहिँ अब सबभन्दा ठुलो कुरो भनेको त्यसको चाहिँ कुनै कानुनी हाम्रो संरचनागत ढङ्गले पनि त्यसका चाहिँ कुनै बनाउनु पर्यो, युनिटहरू बनाउनु पर्यो। हिजो थिएनन्, भएका युनिटहरू पनि जस्तो पानी जहाजका चाहिँ हिजो भनेको चाहिँ कानुनहरू थिएनन्, ती कानुनहरूले चाहिँ ल्याएर अहिले व्यवस्थित ढङ्गले ल्याएर कसरी चलाउन सकिन्छ ती काम त भइरहेका छन् नि। त्यस कारणले गर्दाखेरि परिणाम आउनका निम्ति, प्रतिफल प्राप्त गर्नका निम्ति त त्यो त कुर्नुपर्छ। बाजेको प्रतिफल चाहिँ अहिले नातिले पाएको हुनसक्छ, बाजेले गरेको कारणले नातिले पाएको हो। नातिले एकैचोटि चाहिँ पाउने कुरा हुँदैन, बाउले गरिदियो भने छोराले पाउने कुरा हो। एकैचोटि चाहिँ अब छोराले गर्ने बित्तिकै, आफूले गर्ने बित्तिकै त्यही प्रतिफल आफैले पाउँछ भन्ने कुरा चाहिँ होइन। त्यो संसारमा कहिले पनि हुँदैन। त्यसो भए चाहिँ होइन, एउटा पुस्ताभरि चाहिँ पाउनका निम्ति त गर्नु पऱ्यो नि त। अहिले एउटा पुस्ता बितेको छ र 3 वर्ष हो अहिले चाहिँ बितेको। नयाँ घोषणा पुरा भएन रे, पुरानै एउटा सम्झौता। त्यस कारणले गर्दाखेरि अब हामीले दार्चुला प्रकरण अहिले बाहिर आयो, तुइनको विषयलाई लिएर हेर्नुहोस् है। हजुर, म सम्झिन्छु 72 सालमा पहिलो पटक प्रधानमन्त्री हुँदै गर्दा केपी शर्मा ओलीको पहिलो निर्णय देशैभरिका तुइन विस्थापित गर्ने थियो। हजुर, दार्चुला एउटा उदाहरण, आजको दिनमा सबैभन्दा नमज्जा र बिर्सन लागेको उदाहरण छ। ती तुइन विस्थापित भइदिएका भए यो किसिमको हकीकत त हुन्न थियो होला। अनि दोष अर्कालाई मात्रै दिइरहेछौँ। हामीले हाम्रै सदरमुकाम पुग्नका लागि भारत जानुपर्ने अवस्था अन्त्य गरेको थियो भने यो परिस्थिति हुन्न थियो होला। खै यतातर्फ ध्यान हाम्रो पुग्यो। एउटा कुरा के हो त भन्दाखेरि तुइन विस्थापन अन्त धेरै तुइनहरू चाहिँ विस्थापन भएका छन्। सबै गर्छु भन्ने घोषणा हो नि त, प्रश्न होइन सबै हो। त्यो त 2 सिमानाको कुरा भयो। त्यसका त धेरै कुराहरू हुन्छन्, कुटनीतिक ढङ्गले त्यो अब काम गर्नुपर्ने। अब हामीलाई त भनौँ न, त्यसका चाहिँ कतिपय चाहिँ अब कुटनैतिक प्रयत्नहरूलाई चाहिँ चाल्दाखेरि पनि त्यो त वर्षौँ वर्ष बित्न सक्छ भन्ने बित्तिकै हुँदैन। त्यसले गर्दाखेरि अब हामीले हाम्रो आन्तरिक ढङ्गले भएका तुइनहरूलाई चाहिँ विस्थापन गर्ने काम गरिएको छ। र त्यति हुँदाहुँदै पनि के भएको छ त भन्दा हरेक ठाउँहरूमा मैले के देख्छु त भन्दाखेरि एक ठाउँमा चाहिँ पुल बनायो। ल मोटरेबल, हिजो चाहिँ पुलै थिएन, झोलुङ्गे पुल पनि थिएन, अहिले चाहिँ त्यहाँ मोटरेबल पुल बनाइदियो भने त्यहाँबाट फेरि चाहिँ अर्को बिचमा आएर अर्को चाहिँ झोलुङ्गे पुल चाहिँ हाल्छ। मान्छेलाई चाहिएको छ नि आफ्नो घर आँगनबाट नै तर्न पायो। त्यस कारणले गाउँबाट चाहिँ टोल पछि नै नदी छ भने त्यहाँबाट चाहिँ किन घुम्ने, अलिकति किन माथिबाट चाहिँ जाने। त्यहाँ एउटा चाहिँ झोलुङ्गे चाहियो भने झोलुङ्गे माग गर्छ र झोलुङ्गे हाल्छ। के होइन भने चाहिँ सबभन्दा सस्तो भनेको त आफैले हाल्न सक्ने, अब मिलेर हाल्न सक्ने तुइन हाल्छ। अब किन चाहिँ जाने, 1.5 घन्टा चाहिँ घुमेर किन जाने, अर्थात् अब 2 घन्टा लगाएर चाहिँ घुमेर किन जाने, यतैबाट हाल्नु भन्ने कुरा हुन्छ। त्यो पनि बिस्तार त्यो थाहा पाइसकेपछि सरकारले त तुइन विस्थापित गर्ने भन्ने कुरा त केपी ओलीको सरकारबाट त्यसलाई त्यो अगाडि चाहिँ बढाएको छ। अब जुनसुकै सरकारले पनि त्यो तुइनको घटनाहरू पनि घट्न सक्छ, त्यो बढ्न पनि सक्छ। बढ्ने बित्तिकै थाहा पाउने बित्तिकै त्यो ठाउँमा चाहिँ त्यसलाई विस्थापन गर्ने काम सरकारले त गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब यी सबै कुराहरू अब त्यहाँ जस्तो चाहिँ अब दुःखद घटना घट्यो त्यसलाई हाम्रो पार्टीले चाहिँ घोर विरोध गरेको छ। म पनि विरोध गर्न चाहन्छु, भत्सन गर्न चाहन्छु। त्यसको सत्य तथ्य चाहिँ आउनुपर्छ, त्यसको छानबिन हुनुपर्छ। 2 पक्षीय सरकारको बिचमा वार्ता हुनु पर्यो। अर्थात् त्यसका निम्ति चाहिँ त्यो प्रक्रियालाई, कुटनैतिक प्रक्रियालाई, त्यो सम्बन्धमा चाहिँ कुटनैतिक प्रक्रियाहरूलाई चाहिँ अगाडि ल्याउनु पर्यो। दोषीलाई चाहिँ कारबाही चाहिँ गर्नुपर्छ। त्यसमा हामी प्रष्ट छौँ। मलाई लाग्छ सबै राजनीतिक दलहरू पनि प्रष्ट छन्। त्यसमा सरकारले चाहिँ ध्यान दिनुपर्छ। सरकारले अहिले जसरी मिडियाहरूलाई जुन अङ्कुश लगाउने काम गरिएको छ, त्यसको पक्षमा चाहिँ नबोल्ने, त्यसको बारेमा चाहिँ नबोल्ने भनेर जुन कुरा चाहिँ गरिएको छ, मलाई लाग्छ त्योलाई पनि विरोध गर्नुपर्छ। ओके, अब यहाँको पार्टीको विषय। हजुर, सरकार त इतिहास भइसक्यो, हजुर, पार्टी पनि कता कता इतिहास हुने हो कि भन्ने मानिसहरूको, शुभेच्छुकहरूको एक खालको डर छ। आधा वर्षदेखिको घनचक्कर फागुन 21मा एमाले माओवादी केन्द्र बेउतिए, साविक नेकपा खारेज भयो। आधा वर्षको घनचक्कर झिलको एक नेकपामा थियो भने डडेलो एमालेमा लागिरहेको छ। यो घनचक्कर कहिलेसम्म? अब एउटा कुरा, अब बितेको कुरा सबै इतिहास। हामी संसदीय प्रणालीमा छौँ, बहुदलीय व्यवस्थामा छौँ, लोकतान्त्रिक प्रणालीमा छौँ। यसको अर्थ के हो त भन्दाखेरि त्यसलाई हामीले स्वीकारेका छौँ। जनताको बहुदलीय जनवादले त्यसलाई स्वीकार गरेको छ। सधैँ हामी सत्तामा नरहन सक्छौँ। त्यस कारणले गर्दाखेरि आवधिक गरेको शक्ति एउटा आवधिक समयसम्म त सरकारमा रहन सक्नु पर्थ्यो नि, होइन र? अब एउटा कुरा के हो त भन्दाखेरि त्यही हो संसदीय प्रणाली भनेको। संसदीय प्रणालीको ब्युटी भनेकै त्यहाँ अविश्वास प्रस्ताव हुनसक्छ।
त्यहाँ चाहिँ विश्वासको मत लिनुपर्ने अवस्था हुनसक्छ। त्यहाँ मध्यावधि निर्वाचनमा जान सकिने हुनेछ। यो चाहिँ संसदीय प्रणाली हो। संसदीय प्रणालीले जसले बुझिया छ त्यो त त्यसको सिद्धान्त भनेकै यही नै हो। त्यस कारणले गर्दाखेरि त्यसको प्रश्न के हो भन्दा त्यो स्वाभाविक मानिन्छ। त्यसको अर्थ भनेकै संसदमा चाहिँ सांसदहरूको चलखेल हुनसक्छ। त्यसो भएर सरकार चाहिँ बहुमत आएर पनि अल्पमतमा जान सक्छ, बहुमत हुँदाहुँदै पनि मध्यावधि निर्वाचनको घोषणा हुनसक्छ भन्ने कुरा त त्यो स्वीकार गरेको सिद्धान्त हो। कुनै नयाँ कुरा नै होइन क्या यस कुरामा। सधैँ कि चाहिँ चिनको जस्तो भइदिएको भए कसरी गिरे चिनको, रुसको चाहिँ सरकार कसरी गिरे पहिला चाहिँ समाजवादी कम्युनिस्टमा भने जस्तो त होइन नि त्यो त। त्यस कारणले गर्दाखेरि आउन सक्छ, फेरि गिर्न सक्छ। हामीले ती प्रणाली शासन प्रणाली अपनायौँ, राज्य प्रणाली चाहिँ सङ्घीयता भयो, तर हाम्रो शासन प्रणाली त हामीले त्यही नै हो। सङ्घीयता लगायतको विषय त म आउँछु, एउटा खण्ड बाँकी नै छ। तर अस्वाभाविक तपाईँले यो भन्दा भन्दै त्यसलाई स्वाभाविक र स्वीकार्य सर्वस्वीकार्य एउटा ग्लोबल्ली स्वीकारिएको सिद्धान्त हुँदाहुँदै अस्वाभाविक र नयाँ चाहिँ के भन्दा जनताले स्वीकार दिएको अभिमत दिएको आफ्नै पार्टीले तिरस्कृत गरे बापत यो दण्डमा पुगेको पार्टी यो अलिक अस्वीकृत अलिक अस्वाभाविक। अब यो आफ्नो ग्रिपमा नरहेको अनुशासनमा नरहेको होइन, ठिक छ त्यो त राजनीतिक हिसाबले घनचक्करमा फसिरहेको होइन, ठिक ढङ्गले अब त्यो राजनीतिक हिसाबले चाहिँ व्यवस्थापन जुनसुकै राजनीतिक पार्टीमा पनि राजनीतिक व्यवस्थापन पनि हुनुपर्छ। सबभन्दा ठुलो कुरा चाहिँ आन्तरिक कुरा नै हो। आन्तरिक हिसाबले कमी कमजोरी चाहिँ रहे, ती कमी कमजोरीहरूको अब समीक्षा गर्ला, पार्टीले समीक्षा गर्ला। अब कतिपय कुराहरू चाहिँ पहिल्यै समीक्षा गरेर त्यसलाई चाहिँ सच्याउनु पर्थ्यो, त्यो सच्याउन सकिएन। अब विगत भइसकेको छ, इतिहास भइसकेको छ, त्यसलाई समीक्षा गरेर अबका दिनहरूमा आगामी आउने दिनहरूमा त्यस्ता कमी कमजोरीहरू चाहिँ नआओस् भनेर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब एउटा कुरा के हो त भन्दाखेरि चाहिँ अहिलेको अब यो हामीले नारा दियौँ त्यस बेला चाहिँ स्थिर सरकार भनेर चाहिँ नारा दियौँ। स्थिर सरकार किन भनिएको त भन्दाखेरि सरकार स्थिर हुनुपर्छ भनेर नारा दिएको। तर यहाँ भइदियो के त भन्दा स्थिर सरकार भन्दा पनि अब सरकारलाई चाहिँ गिराउने खेल चाहिँ सुरु भयो। सरकार गिराउने नै खेल सुरु भइसकेपछि नै यी सबै कुराहरू चाहिँ यी भएका हुन्। सरकार गिराउने खेल केबाट चाहिँ सुरु भयो? अब नेताहरूको बिचमा विभिन्न कुराहरू चाहिँ खटपट भयो होला होइन, विभिन्न चाहिँ खटपट भएकै कारणले गर्दाखेरि त्यसलाई चाहिँ म्यानेज गर्न सकिएन, राम्रोसँग म्यानेज गर्न सकेन, ओइल म्यानेज हुन सकेन। सबभन्दा भनेको चाहिँ नेपालको अहिलेको हाम्रो कमजोरी भनेको नि हामीले के गर्न सक्छ त भन्दा त्यो विकास कामको कुरा, विकास निर्माणको कुरा होस् कि हाम्रो प्रशासनिक कुरा होस् कि हाम्रो राजनीतिक चाहिँ साङ्गठनिक कुरा होस् कि सबै के छ त भन्दाखेरि त्यहाँ चाहिँ अभाव भनेको एउटा चाहिँ त्यसलाई चाहिँ वेल म्यानेज गर्ने कुरा चाहिँ हामी कमी कमजोरीहरू चाहिँ रहेको छ। त्यहाँ त भावना कुरा पनि आउँछ, विचारक कुरा आउँछ, किन सिद्धान्त कुरा कहीँ पनि छैन, फेरि विचारक कुरा केही पनि छैन। समस्या भनेको नि अब नेताहरूलाई अब कसरी चाहिँ म्यानेज गर्ने, कार्यकर्ताहरूलाई कसरी म्यानेज गर्ने। एउटा चाहिँ अब लोकतान्त्रिक पार्टी भनेको चाहिँ विभिन्न चाहिँ पार्टीहरूको बिचमा पनि आपसी सम्बन्ध कस्तो हुनु पऱ्यो, कसरी गर्नुपर्ने, कुन हदसम्म गर्नुपर्ने हो, कहिलेकाहीँ हामीलाई चाहिँ नमिठो लाग्ने बित्तिकै कुन हदमा कसरी चाहिँ हामीले त्यसलाई विरोध गर्ने हो, कसरी त्यसलाई समाधान गर्ने हो, सडकमा उत्रेर त्यसलाई चाहिँ समाधान हुन्छ कि बसेर चाहिँ टेबल टक गरेर होइन वार्तामा बसेर त्यसलाई समाधान गर्न सकिन्छ कि यी कुराहरूमा के भइदियो त भन्दाखेरि हामीसँग त्यो अनुभवहरू चाहिँ भएन। तिनै कारणले गर्दाखेरि त्यसलाई म्यानेज गर्न सकिएन। अनि विभिन्न खालको चाहिँ मान्छेहरू, हामी सबै मान्छेहरू, नेता भनेको सबै मान्छे हो नि, मान्छे भनेको चाहिँ कमी कमजोरी हुँदैन, रिस कसलाई उठ्दैन, ईर्ष्या कसलाई हुँदैन, डाहा कसलाई हुँदैन, माया कसलाई हुँदैन। अनि त्यस कारणले गर्दाखेरि हो त्यसो भएर लोभ कसलाई लाग्दैन, महत्त्वाकांक्षा कसको हुँदैन, इगो कसको हुँदैन। यी सबै कुराहरूलाई चाहिँ म्यानेज गर्न हामीले सकेनौँ। नेता हुँदैमा एउटा चाहिँ आन्दोलनबाट आएर चाहिँ नेता बनेको हामी सबै भनेको कुनै पनि राजनीतिक एउटा आन्दोलनबाट। त्यस कारणले गर्दा यी सबै कुराहरूलाई हामीले चाहिँ म्यानेज गर्नुपर्छ। अब बिस्तारै बिस्तारै हामीले पाठ सिकाउँदै पनि छ। हामीले चाहिँ गल्ती अब पनि हामीले चाहिँ चेत खोल्नुपर्छ। हाम्रो अझै पनि चेत खुलेन भने अनि त्यसपछि फोहोर गरिसकेपछि दैलो देखेर पनि हाम्रो चेत खुल्दैन भने अनि हामीले चाहिँ स्वाभाविक रूपमा नेतृत्व गर्न त सक्दैनौँ। आम जनतालाई त्यत्रो देशलाई समृद्ध नेपाल निर्माण गर्नको निम्ति हामीले सक्दैनौँ। सबभन्दा आफ्नै पङ्क्तिभित्र आफ्नै उसलाई आफ्नै थैलीको मुख बुझो चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ बाँध्न सक्नुपर्छ भन्ने जुन उखान छ त्यो अनुसार सबभन्दा यो समस्यालाई हामीले आफ्नै ढङ्गले समाधान गर्नुपर्छ। मूल रूपमा अहिले देखिएको एमाले भित्रको बाहिरबाट देखिँदाको जड हजुर
तपाईँले भनिसक्नुभयो सिद्धान्तको विचारको यो लडाइँ नै छैन। एमालेमा त त्यो छँदै नै छैन। दुई नेतादेखि बाहेक अरू सबै मिलेको हो कि जस्तो देखिन्छ, अपवाद बाहेक। हजुर, त्यसलाई त पुष्टि पनि गर्छ त कार्यदलले सर्वसम्मतको निर्णयले। हजुर, तर दुई नेता बिचको बाहुन्न, एकले अर्कालाई नदेख्ने बाहुन्न भइहाल्ने, बोलचालै गर्न नबस्ने, पार्टी ग्रिपमा राख्न नसक्नु अध्यक्षको असक्षमता भनेर चाहिँ तपाईँहरू भन्न सक्ने कि नसक्ने त यो कोणबाट पनि त चर्चा छ, छलफल छ। कसले के गर्न सकेन त्यो आत्मालोचना गरिदिने र महसुस गरिदिने हो भने, र कसले पहिले आत्मालोचना गर्ने या महसुस गर्ने भन्ने विषय टुङ्ग्याइदिने हो भने पनि यो विषय लगभग सकिन्छ। प्याकेजमा सहमति त त्यस पछाडिका विषय भन्ने तर्क छ यसमा। अब यो त देखिएकै तथ्य हो, मैले बोलिरहनुपर्छ। यो तपाईँहरू भन्न नसक्ने त आफ्नो नेतालाई त्यस्तो होइन, किन नभन्ने? अहिले चाहिँ भनेकै कारणले गर्दाखेरि अहिले नत्र त्यो पार्टी त पहिल्यै फुटिसक्थ्यो। अहिलेसम्म नफुटेको कारण भनेकै नि हामीले कार्यकर्ताले जोडिरहन्छ भन्ने जोडिन्छ। नेताहरूले चाहेर चाहिँ यो फुट्छ र? नेताहरूले झगडा गर्दैमा, दुई चारजना नेताहरूले झगडा गर्दैमा यत्रो चाहिँ पार्टी चाहिँ फुट्छ? यो फुट्दैन। लेखेर राख्नु होला। प्रधान शक्ति होइन, बाह्य शक्ति प्रधान हो, यसलाई जोडाइदिने वा फुटाउने भन्ने छ नि। त्यो बाह्य शक्ति भनेको कहिले पनि त्यो चाहिँ प्राथमिक हुँदैन, किनभने परिवर्तनका निम्ति आन्तरिक कुरा नै हो। त्यसको चाहिँ सार यो पार्टी एकीकरण हुँदै गर्दा त्यही भन्नुभएको थियो। आजको दिनमा हेर्नुहोस् त यो पार्टी छिन्नभिन्न छ। ठिक छ, त्यही भन्नु त हामीले भन्नु त हामी कमी कमजोरी रहे, मान्छेको कमी कमजोरी रहन्छ, नेताको कमी कमजोरी होला। दुईवटा नेता मैले सिधा सोधिरहेको छु तपाईँलाई, पार्टी ग्रिपमा राख्न नसक्नु कमजोरी भएन त नि? पार्टी त फुटे त कमजोरी भयो, सत्तामा छोडिदिनु भन्ने कि नभन्ने त? त्यसो भए हजुर, तपाईँ अध्यक्ष असक्षम हुनुभयो, पार्टीलाई ग्रिपमा राख्न सक्नु भएन, छोडिदिनुहोस्। होइन, फेरि अब होइन त त्यो छाडिदिनुहोस्, छाडेर चाहिँ मिल्छ कि रहेर मिल्छ कि? तर अब हामीले छाडेर होइन, त्यस्तो होइन। त्यसो त छाडेर चाहिँ एउटालाई छाडेर चाहिँ मिल्ने, अर्कालाई छाडेर मिल्ने, अर्कालाई फाले। त्यही कारणले गर्दाखेरि अलि यो समस्या भएको। त्यस कारणले गर्दाखेरि अब दुवै पक्षको सबै विन विन भएर नै हामीले चाहिँ अगाडि लानुपर्छ यो एकतालाई सम्मानजनक ढङ्गले। अबका पुरानालाई चाहिँ हामीले जे भयो घटनाहरू घटे त्यसलाई बाई प्रडक्टको रूपमा हामीले चाहिँ लिनु पऱ्यो। नराम्रो घटनाहरू चाहिँ घटे त्यसलाई कहिले पनि हामीले चाहिँ नदोहोऱ्याउने गरेर, त्यो कुनै विधिभित्र पर्दैन, कुनै भित्र पनि पर्दैन। पार्टी एकताको चाहिँ त्यो सबै त्यस्ता क्रियाकलापहरू हिजो गरिएका, विभिन्न गरिएका, दुवै पक्षबाट चाहिँ गरिएका भएका सबै कुराहरूलाई चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि त्यसलाई अब हामीले चाहिँ बिर्सनु पऱ्यो। बिर्सने मात्रै होइन, मैले गल्ती गरेँ भनेर चाहिँ त्यहाँ गएर चाहिँ अब कसैको चाहिँ खुट्टा ढोक्ने कुरा चाहिँ होइन। तर हामीले महसुस गर्नु पऱ्यो, ममा भन्नु पऱ्यो हामीले गल्ती गऱ्यौँ, गल्तीकै कारणले होइन, त्यो पनि होइन। तर अब होइन, अड्छ नि, होइन अब मिल्छ, अब मिल्छ। आधा वर्ष भयो नि त, होइन आधा वर्ष भयो होला। अहिले त यो त अब अहिलेसम्म के थियो त भन्दाखेरि अब लडाइँ न थियो, एउटाले अर्कालाई चाहिँ कमजोर बनाउने, एउटाले अर्काले कमजोर बनाउने थियो। अब आएर त अब चेत खुल्ने अवस्था आएको छ। हामी त अन्त्यैसम्म त्यस कारणले होइन होला होइन, त्यस्ता त होलान् नि, त्यस्ता त हुन्छन्। किनभने दुवैतिर होला नि त्यस्ता ठोक भनेर चाहिँ ठोक्ने पछि लाग्ने हनुमानका चाहिँ टोलीहरू त कहाँ हुँदैनन् र? जहाँ पनि हुन्छ। धुपौरीहरूको टोली सबै ठाउँमा हुन्छ, सबै ठाउँमा चाहिँ पुग्छ। ती कुराको पछि लाग्ने होइन हामी। त्यो प्रवृत्तिको त्यो एउटा चाहिँ प्रवृत्ति हो, त्यो प्रवृत्तिको पछि लाग्ने पनि होइन। त्यो प्रवृत्ति चाहिँ नेकपा एमालेको प्रवृत्ति त्यो होइन, हाम्रा कुनै पनि नेताहरूको प्रवृत्ति पनि त्यो होइन, हाम्रो कुनै पनि जनसङ्गठनहरूको प्रवृत्ति पनि त्यो होइन, त्यो हुनु हुँदैन। तर पनि त्यस्ता कमी कमजोरीहरू गल्ती विभिन्न खालको चाहिँ होलान्, त्यो आफ्नो ठाउँमा छ। तर त्यसलाई हामीले चाहिँ सच्याएर जानुपर्छ। मलाई लाग्छ अब हामीले एकताबद्ध बनाएर चाहिँ पार्टीलाई चाहिँ अगाडि बढाउनुपर्छ, होइन भने हामी सिद्धिन्छौँ। त्यस कारणले गर्दाखेरि सिद्धिने हिसाबले दुई नेता बिचको रसायन त्यो तन्तु के त? अब आधार भनेको यो 10 बुँदे सहमतिलाई नै आधार बनाएर अब अगाडि बढ्नु अस्वीकृत छ। एउटाले त पार्टीले अनुमोदन गरेर अघि बढिसकेको देखिन्छ, एउटा पक्ष त्यसलाई अस्वीकृत गरिराखेको छ। होइन अस्वीकृत होला, तर अब उपाय के छ? त्यसैमा आधारमा चाहिँ नै बस्न मानिराख्नु भएको छैन एक ठाउँ। होइन होला, पहिला त अब टुङ्ग्याउनु पऱ्यो। सबै पार्टी फुटाउनका लागि केन्द्रीय कमिटी डाकियो, सांसदहरूको भेला छ,
अध्यादेश ल्याइदिन्छु फुटाउने गरेको भनेर प्रधानमन्त्री र होइन त्यो त लागिरहेको आश्वासन दिइराख्नु भएको छ। होइन त्यो त लागेको छ, त्यो त लागेको छ। अनि आउनुहोस् अर्को 50 जना सांसद ल्याउनुहोस्, पार्टीको केन्द्रीय कमिटी ल्याउँ, ठुलो कम्युनिस्ट पार्टी बनाऊ, केपी ओलीलाई किनारमै पुर्याउँ, अझै भित्तामा पुर्याउँ, यो खालको डिजाइनबाट अघि बढिरहेको छ। तर्क यो छ, सुनिएको छ यो। होइन त्यस्तो कुरा चाहिँ होइन, त्यो त लागिरहेका छन्। सत्य नै होला नि यो, एकदमै साँचो हो, लागिरहेका छन्। त्यसको अर्थ हामीले चाहिँ घचेट्ने कुरा पनि होइन। एउटा कुरा भनेको हामीले घचेट्ने परेको डिप लभ कसरी छोडपत्र हुन्छ त? अब होइन, अब त्यस्तो डिप लभ चाहिँ हो जस्तो मलाई लाग्दैन। त्यो एउटा चाहिँ इगो नै हो। एउटा गरिसीले भने जस्तै अहिले आएर चाहिँ अब शेरबहादुरलाई पनि अब भाग्य खुलेको अब त्यही कारणले चाहिँ भाग्य खुल्या हो। ठुलो पार्टी भएर पनि होइन, जनताको विश्वास जितेर पनि होइन। अब हाम्रोमा के भयो त भन्दाखेरि अहिलेको हाम्रो चाहिँ राजनीतिलाई हेर्दाखेरि त्यो चाहिँ नेपाली काङ्ग्रेसमा होस् या कम्युनिस्ट पार्टीमा होस्, कम्युनिस्ट आन्दोलनमा होस्, सुरुदेखि नै हाम्रो त्यो रोग लाग्यो कि महत्त्वाकाङ्क्षी कहिल्यै मिल्न नसक्ने। त्यो मौरीको रानो धेरै भयो भने चाहिँ मौरीको घार फुटाल्ने जस्तै गरेर चाहिँ फुट्ने होइन। मौरीका चाहिँ सबै कुराहरू हामीले चाहिँ सिक्नुपर्छ, तर रानो धेरै भयो भनेर चाहिँ मौरीको घार फुटाल्ने कुरा चाहिँ हामीले त्यो कहिल्यै पनि त्यो सिक्न चाहिँ हुँदैन। त्यसको अर्थ भनेको चाहिँ फेरि चाहिँ रानो नै अब खत्तम पारिदिइहाल्ने, यसलाई चाहिँ हटाइदिइहाल्ने भन्ने ढङ्गले पनि सोच्नु हुँदैन। त्यसलाई चाहिँ म्यानेज गरेर चाहिँ जानुपर्छ। कारण थाहा छ यो सबै परिणामका प्रति, त्यो कारण निदान गर्नेतर्फ अझै चेत खुल्दैन भने पुग्छ कहाँ पार्टी? खुल्दैछ, अब खुल्दैछ कि मैले भन्दैछु। समय लाग्दो बेलासम्म त सकिन्छ भन्ने तर्क छ नि त। सकिँदैन। एउटा उदाहरण तपाईँलाई दिउँ। हामी आन्तरिक प्रधान हौँ तपाईँ भन्नुहुन्छ, तर यहाँ जे घटनाक्रम भएको छ स्वीकार्नुहुन्छ हाम्रो कारणले, तर त्यो सबै गिजोल दिने बाह्य अर्कै छ चलाइदिने भन्ने आशंका, यो कन्स्पिरेसी बडो नेपालमा त्यो त भइहाल्छ है। त्यो नेपालमा मात्रै संसारभरि हुन्छ। कम्युनिस्ट पार्टी ध्वस्त, काङ्ग्रेसमा त्यही अभिगत, मेन स्ट्रिमका पार्टीहरूप्रति मानिसको वितृष्णा बढाउने, घृणाको तहमा पुर्याइदिने, हजुर व्यवस्था नै परिवर्तनसम्मको विषय डिजाइन अन्तर्गत यी सब भएको छन्। एक खालको तर्क यही बेला धर्मनिरपेक्षताको जनमत सङ्ग्रह वा सङ्घीयता खारिजका विषय बाहिर सार्वजनिक भए भन्ने, एक खालको गन्ने मान्ने जान्ने बुझ्ने भन्नेहरू यो तर्क गर्न थालेका छन्। त्यो ठिकै होला। अब एउटा कुरा के हो त भन्दाखेरि अहिलेको यो संविधान, अहिलेको राज्य प्रणाली, यसको बारेमा चाहिँ अब हामीले परिवर्तन गर्ने हो भने, अर्थात् यो बेठिक छ भने निष्कर्षमा पुगेर यसको बारेमा हामीले छलफल चलाउने हो भने, अब यो संविधान निर्माण गर्ने, यो संरचना चाहिँ स्थापना गर्ने जे जति चाहिँ नेपालका राजनीतिक शक्तिहरू छन् ती सबै असफल हुनु हो। त्यस कारणले गर्दाखेरि यो संविधानलाई चाहिँ ठिक र बेठिक भन्ने त समय आएकै छैन। बल्ल एउटा सरकार, एउटा अवधिको पनि पूर्ण सरकार होइन कि एउटा चाहिँ सरकार मात्रै हामीले चाहिँ अनुभव गरेका छौँ। कसरी आएर यो संविधान चाहिँ बेठिक भयो भनेर चाहिँ हामीले कसरी भन्न सक्छौँ? त्यसबेला नै छलफल, संविधान बनाउनु घोषणा गर्नुभन्दा अगाडि छलफलको विषय हुन सक्थ्यो। अब यसलाई चाहिँ छलफलको विषय बनाउने होइन। त्यसको अर्थ भनेको संविधान परिवर्तन हुँदैन भन्नु खोजेका पनि होइन, तर संविधान भनेको बेलुका गएर चाहिँ कुन दाल खाने भने जस्तो होइन, रोटी खाने कि भात खाने भने जस्तो होइन, भोलि बिहान उठिसकेपछि आज म चाहिँ कुन कपडा चाहिँ लगाएर जाउँ, कोट लगाउँ कि ज्याकेट लगाउँ कि रातो लगाउँ कि सेतो लगाउँ भने जस्तो कुरा चाहिँ होइन। आफूलाई जेन मन लाग्छ त्यही गर्ने कुरा चाहिँ होइन। किनकि यो भनेको चाहिँ संविधान भनेको, संसारभरिको संविधान भनेको चाहिँ एउटा युगसम्म यसलाई हामीले अगाडि चाहिँ बढाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो हामीले चाहिँ अब तलका चाहिँ अहिले चाहिँ अब यी कुराहरू चाहिँ हामीले नबुझेको कारणले गर्दाखेरि अब हिन्दूहरू छन् 80%, त्यस कारणले गर्दाखेरि हिन्दू बनाइदिएपछि त त्यो हिन्दूहरूको भोट जम्मै आउँछ, हामी जित्न सक्छौँ भन्ने ढङ्गले चाहिँ बोल्नेहरू पनि छन्, आला काँचाहरू पनि छन्। त्यो अवस्थामा भनेका होलान्, ती कुराहरू भड्काउने छन्। भड्काउने के छ त भन्दाखेरि यहाँ नेपालको यो संविधान चाहिँ हिजै चाहिँ देख्न नचाहने, घोषणा गर्न नचाहने शक्तिहरू छन् र यो फेल होस्, हामीले हिजै भनेका थियौँ यो चाहिँ यो अहिलेको जुन चाहिँ सङ्घीयता छ, यो राज्य प्रणाली छ, यो ठिक छैन, यो अपूर्ण छ भन्ने शक्तिहरू पनि लागिरहेको छ। त्यसलाई चाहिँ बेठिक बनाउन चाहिँ चाहिरहेको छ। हिजो यहाँ चाहिँ जातीय चाहिँ सङ्घीयता ल्याउन खोजेकै कुरा नै हो।
हामीलाई थाहा छ। त्यस्तै गरेर अब कुनै शक्तिहरू यसलाई चाहिँ अब हिन्दू राज्यकै रूपमा अगाडि बढाउनुपर्छ भने तपाईँहरू एकदम बेमेल भएको अवस्थामा यी एजेन्डा हुन्छ। फेरि नबुझेको एउटा विषय, संसारमा त्यस्तो सम्भवतः कहीँ छैन होला। न अमेरिकामा त्यो पूर्ववत व्यवस्थाको वकालत बर त्यही विषयमा रनफनी राखेको हुन्छ, न बेलायतमै, न त इभन भारतमै त्यो छ। हामी कहाँ चाहिँ 7-8वटा संविधान फेलियर हुन्छ, एउटा अवधि पुग्छ, एउटा व्यवस्था 20-30 वर्ष पुग्छ, फेरि अर्को व्यवस्था, फेरि त्यो पूर्व ल्याउने पक्ष त्यसैमा रैफाँडो गरिराखेको खेलिराखेको अवस्था। यो किन छ त यहाँ चाहिँ? यो किन छ? होइन, यो यसको निम्ति केही समयमा त हिजो पनि त्यही थियो, अमेरिकामा पनि त्यही थियो, भारतमा पनि सुरुमा चाहिँ धेरै कुराहरू चाहिँ थिए। ती संविधान कति दिनसम्म चाहिँ अगाडि चाहिँ बढ्छ भन्ने कुराहरू भए। देशै विभाजन हुने अवस्थामा आयो, पाकिस्तान बङ्गलादेश हुने अवस्था आयो, विभिन्न आयो, होइन, विभिन्न ढङ्गले। त्यस कारणले गर्दाखेरि त्यसबेला होइन, त्यो सुरुमा के हुन्छ त भने 12-13 वर्षको कुरा होइन नि त। अब 100-150 वर्ष अगाडिदेखि हिजो 50औं वर्षसम्म अमेरिकाको संविधानमा पनि त्यो कुराहरू चाहिँ नभएका होइनन्। बेलायतकै संविधानमा, शासन प्रणालीमा, राज्य प्रणालीमा त्यसबेला नभएका होइनन्। फ्रान्स अनि विभिन्न ठाउँ छन् नि अहिले चाहिँ, विभिन्न चाहिँ अब पश्चिमा देशहरू जसलाई चाहिँ लोकतान्त्रिक देश भनेर भनिन्छ, त्यो सुरुको अवस्थामा सबैको अवस्था यस्तै हो। अहिले त कति नै भयो र संविधान चाहिँ लागू भयो, 3 वर्ष नै भयो, एउटा सरकार सञ्चालनको 3 वर्ष भयो। सबै सरकार अझै हेर्नै पाइएको छैन। कम्युनिस्ट सरकार त्यसबेला पनि अब नेकपाको सरकार हो, सङ्केत गर्छ भनिन्छ नि। त्यही मैले भनेको त अब हामीले यो संविधानको कुरा युगलाई नाप्दाखेरि चाहिँ एउटा चाहिँ बिहानलाई नापेर हुँदैन, एउटा सिङ्गो वर्षलाई चाहिँ नाप्नुपर्ने अवस्था आउँछ। सिङ्गो एउटा चाहिँ कार्यकाललाई चाहिँ हामीले चाहिँ अपनाउने कुरा हो। तर कन्स्ट्रक्सनको मामिलामा पुरानो नेतृत्व फेलियर भयो, त्यति मात्र होइन, आफ्नै पार्टीभित्रको लिडरलाई ग्रुमिङ गर्ने मामिलामा पनि नेतृत्व फेलियर भयो। यो आवाज सुन्न थालिएको छ। खै त्यो व्यवस्थापन, पार्टी देश पार्टी धरापमा पुर्याइदिएर नेतृत्वहरू बिदा हुने हो। दोस्रो पुस्ता या तेस्रो पुस्ता भनेको को हो सर्वस्वीकार्य? तपाईँकै पार्टीमा नेतृत्व, अरू पार्टीमा नेतृत्व, खोइ त यो मामिलामा त बनाउने मामिला नेतृत्व फेलियर भएन? अनि ती कुराहरू त मैले अगाडि नै भने। अनि धेरै कुराहरू चाहिँ अहिले चाहिँ हामी सबै सिक्दैछौँ। सङ्घीयता आइसकेपछि सङ्घीयता चाहिँ राज्य प्रणालीमा चाहिँ सङ्घीयताको चाहिँ जुन राज्य प्रणाली छ, अब हामी शासन प्रणाली भनेको संसदीय रह्यो, राज्य प्रणाली भनेको सङ्घीयता रह्यो। र यो सङ्घीयता पनि पूर्ण सङ्घीयता होइन, यो चाहिँ अर्ध सङ्घीयता नै हो, मेरो आफ्नो बुझाइ। त्यस कारणले गर्दाखेरि पूर्ण रूपमा चाहिँ सङ्घीयतामा हुनुपर्ने सबै सङ्घहरूलाई त्यो अधिकार चाहिँ दिइएको छैन। त्यसै कारणले गर्दाखेरि नै त्यो अनुसूचीमा भनिएका चाहिँ पूर्ण खालका चाहिँ पूर्ण सङ्घीयता देशहरूमा प्रदेशहरूलाई जुन जुन अधिकार दिएका हुन्छन् नि, त्यो खालको अमेरिकामा जे दिइएको छ, भारतकै सवालमा होइन त्यो छैन। मैले भन्नु खोजेको त्यो पुरा छैन, पुरा छैन भन्नु खोजेको। त्यस कारणले गर्दाखेरि हामीले यसलाई के भन्छ, अभ्यासको क्रममा होइन, हामीले हेर्दाखेरि नै, दाँजेर हेर्दाखेरि नै देख्न सकिन्छ कि त्यो अभ्यासको कुरै भयो। अभ्यासमा त होइन, बनाउने क्रममा त पहिलाको चाहिँ अब पहिलो संविधान सभाले एउटा बनायो, दोस्रो संविधान सभाले अर्को कुरा भयो, यी आफ्नो ठाउँमा छ। यो भनेको अर्ध सङ्घीयता नै हो होइन। त्यस कारणले गर्दाखेरि यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ, यो अर्ध सङ्घीयता नै हो। र यो अर्ध सङ्घीयता पनि हामीले त कार्यान्वयन गर्न पाएकै नै छैनौँ। त्यसअनुसार पनि हामी चाहिँ अगाडि बढ्न पाएकै छैन, कानुन निर्माण भएकै छैन। संविधानलाई चाहिँ निर्माण गर्ने भने संविधान कार्यान्वयन गर्ने भनेको त कानुनले हो। संविधानमा लेखेर हुन्छ र? मौलिक अधिकार लेखेर चाहिँ संविधानमा लेखेर त्यो कार्यान्वयन हुन्छ र? त्यो मौलिक अधिकारको बारेमा त कानुन बनाउनु परेन? कानुन बनाउँदा पनि साँच्चीकै चाहिँ संविधानको भावना अनुसार, स्पिरिट अनुसार त्यो कानुन बनाउनु पर्यो। कतिपय कानुनले चाहिँ एउटा बनाएको कानुन त्यसले चाहिँ नपुग्न सक्छ। 2-4 वर्षपछि त्यो कानुनलाई फेरि संशोधन गरेर पूर्ण रूपले त्यसलाई चाहिँ कार्यान्वयन गर्नका निम्ति संविधानको स्पिरिट अनुसार चाहिँ बनाउनको निम्ति हामीले चाहिँ कानुन चाहिँ संशोधन गर्नुपर्छ। र यसरी गर्दा पनि धेरै वर्षसम्म पनि चलेर पनि यो चाहिँ ठिक भएन भने बल्ल चाहिँ संविधानको चाहिँ संशोधनको कुरा चाहिँ आउने कुरा। तर यहाँकै पार्टी नेतृत्वको सरकारले केन्द्रबाट सबै एउटै बास्केटमा हालेर कानुन त दियो नि त सङ्घहरूलाई। त्यही त हो नि कानुन भनेको। हिजोका कानुनका नाम फेरेर हिजो चाहिँ जीविकालाई चाहिँ के अरे गाउँ के थियो, गाउँपालिकालाई गाउँ विकास समिति र गाउँपालिका बनाए जस्तो बनाएको न हो।
प्रदेश बनाएको भने नहो। त्यस कारणले गर्दाखेरि अब भनेको हाम्रो शासन प्रणाली एक खालको रह्यो। हुन त हाम्रो शासन प्रणाली हिजो पनि त्यही नै थियो, तर अर्को चाहिँ राज्य प्रणाली चाहिँ अनि संघीयतामा गइसकेपछि त्यही अनुकूलको हामीले कानुनहरू चाहिँ बनाउनु पर्ने हुन्छ। अन्तिम प्रश्न मेरो समय सकिएकाले हजुर, यहाँको पार्टीभित्रको उकालो त अब के छ भन्दा यो व्यवस्था र संघीयता पनि धरामा परेको त सत्य हो, स्वीकार्य हो। जोगाउनका लागि शासन प्रणाली पनि अलिकति फेर्नुपर्छ। यो संसदीयमा मात्रै बसेर चाहिँ अब बिग्रियो। तपाईँहरूले विगतदेखि उठाउँदै आएको प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो ल्याइयो भने त चलखेल हुन पनि पाएन। सरकार 5 वर्ष जोगियो नि त, संसद मात्र होइन। यो तर्क उठ्न थालेको छ। अब यसले जोगाउँछ होइन? एउटा कुरा मैले भने नि त, अब तपाईँ शासन प्रणाली नै बिराउ भने यो संविधान नै असफल हुने। शासन प्रणाली त संशोधन गर्न सक्छ नि संविधानले। कसरी सक्छ? संविधान नै संशोधन गर्नु परेन? डाइरेक्ट इलेक्टेड होइन, संविधान नै संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्नु भनेको संविधान असफल हुनु हो। संविधान त संशोधित भइरहन्छ। त्यस कारणले गर्दाखेरि आवश्यकता अनुसार चाहिँ संशोधन हुन्छ, तर त्यो के हो त भने संविधान चाहिँ अकाट्य चाहिँ अपरिवर्तनीय हुँदैन। तर जसलाई जे मन लागेको छ त्यो ढङ्गले संविधान संशोधन गर्न हुँदैन। यो त पार्टीको एजेन्डा हो नि तपाईँ? होइन, पार्टीको एजेन्डा होइन। हिजो हामीले सम्झौता गरिसकेपछि त्यो पार्टीको एजेन्डा चाहिँ भन्दैन। सबभन्दा ठुलो कुरो भनेको पार्टीले यो संविधान पावर पोलिटिक्स, त्यति बेलाको सत्ता समीकरण, त्यति बेलाको शक्ति सन्तुलन त तपाईँहरू चुनावबाट आए पछाडि भएको दलको जुन साइज थियो त्यसले त अर्कै म्यान्डेट दिइसकेको हिसाबले त त्यो त तपाईँहरूलाई अधिकार त्यस्तो हुँदैन नि। संविधान भनेको त्यो संविधानलाई मानेर हामीले चुनावमा गएको। टोटल सबै चाहिँ एमाले जिते पनि यो संविधानप्रति भन्दा माथि हामी चाहिँ। भनेपछि आजको दिनमा एमाले निर्वाचित कार्यकारी प्रमुखका अहिले होइन, यो संविधान घोषणा गर्ने मुख्य शक्ति भनेकै नेकपा एमाले तत्कालीन नेकपा। अब विपक्षमा रह्यो, प्रत्यक्ष निर्वाचित कार्यकारीको विपक्षको कुरा नै होइन, संविधानको पक्षमा छ। भोलिको कुरा हो त्यो। अहिले हाम्रो त्यो एजेन्डा अहिले उठिरहेको छ। तपाईँको पार्टी अध्यक्ष त्यो भनिराख्नु भएको छ नि। पार्टी अध्यक्षले भनेको छ नि, त्यो पार्टीको निर्णय होइन। पार्टी अध्यक्षले भने जस्तो मलाई लाग्दैन होइन, किनभने त्यो त कुनै चाहिँ फोरमबाट चाहिँ आउनु पऱ्यो, कहीँबाट आउनु पऱ्यो। अहिले आएर चाहिँ संविधानको चाहिँ विरुद्ध संविधानलाई चाहिँ कार्यान्वयन गर्ने हो, संविधानलाई नै जोगाउने हो। अहिलेको राज्य प्रणाली नै हामीले जोगाउने हो। अहिलेको जुन चाहिँ शासन प्रणाली छ त्यसलाई नै शासन प्रणालीमा देखियो र त त्यसको निदानको लागि चाहिँ प्रत्यक्ष निर्वाचन कसरी भयो भने के कसरी हुन्छ? प्रत्यक्ष हुँदैमा हुन्छ, भोलि प्रत्यक्षमा कसले जित्छ? अहिले आएर चाहिँ आफूले जित्ने थियो भन्ने ढङ्गले गर्दाखेरि हामी त्यो तत्कालको निष्कर्षमा पुग्न सक्छौँ र भोलि गएर चाहिँ केपी ओली नै हुन्छ, माधव नेपाल नै हुन्छ, अर्थात् शेरबहादुरले नै जित्छ, अर्थात् अब त्यो प्रचण्डले नै जित्छ भन्ने ढङ्गले हामीले गर्ने नि। त्यसो गऱ्यो भने मैले जितेपछि मैले चाहिँ 5 वर्षसम्म मैले चाहिँ काम गर्न पाउने भएँ भन्ने ढङ्गले अहिले त्यो हामीले चाहिँ त्यो छलफलमा अगाडि ल्याउने कुरा होइन। त्यो मोडल बेठिक हुन्छ अब हामी होइन, त्यसरी हामीले चाहिँ ल्याउने होइन, छलफलमा ल्याउने होइन। भोलि गएर आफ्नो ढङ्गले आफूले के अरे जितेन भने सबै फेरि चाहिँ मिलेर चाहिँ अनि विरोध गर्ने, यो त बेठिक थियो भनेर भन्ने, फेरि भोलिपल्ट आफूले जित्छु कि भनेर चाहिँ लिएर आउने, अनि त्यहाँबाट हार्ने भएपछि भोलि चाहिँ विरोध गर्न पाइन्छ, फेरि यो त ठिक रहेनछ भन्न पाइन्छ। त्यसरी हुन्छ संविधान? त्यो ढङ्गले चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि अहिलेको यो संविधान भनेको त यी सबै अहिलेका राजनीतिक शक्तिहरू जुन अहिले सत्तामा छन् उनीहरूले ल्याएको, उनीहरूको सम्पत्ति हो यो। यसलाई उनीहरूले चाहिँ फाल्ने हो भने यिनीहरू सबै फालिन्छ। एमाले मात्रै निर्णय गरेर हुन्न त्यसो भए यसमा? होइन, एमाले मात्रै होइन, कसरी गरे पनि यो संविधानलाई चाहिँ फाल्ने भन्ने कुरा चाहिँ यो चाहिँ राजनीतिक सत्ताको कुरा होइन, जनताको कुरा भयो। भाइ मैले त संविधान फाल्ने कुरा गरेको छैन, संशोधनको कुरा नै गरेको छु। संशोधन भनेको नि त्यसलाई फाल्ने त भन्ने, संशोधन भनेको चाहिँ फाल्ने होइन। तपाईँले जुन चिज चाहिँदैन त्यसलाई फाल्ने भन्ने कुरा नै होइन। हवस्, यो तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले नेकपा एमालेका नेता किरण गुरुङसँग समसामयिक राजनैतिक विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँको भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।